Hello everyone, welcome to Paroxysm Learning Center. Myself Vikram Kumar Shah है। आज चाहिँ तपाईहरुको लागि म फेरि फिजिक्स लिएर आएको छु फर एनी स्टुडेन्ट प्लस 2 को लागि। ओके, डायग्राम हेरेर के कस्तो लाग्छ, कुन टपिक होला भनेर एकछिन सोच्नु अनि त्यसपछि म लेख्दै गर्छु ल। डायग्राम हेरेर कुन टपिक लाग्दैछ? आई होप सबैजना थाहा भयो होला यो डायग्राम हेरेर कस्तो लाग्छ। मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्ट हो। के हो? मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेंट। ठीक छ, यो एक्सपेरिमेंट को नाम के हो? मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेंट हो। मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेंट को कंक्लूजन के हो? मतलब व्हाट इज द मेन कंक्लूजन अफ मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेंट? मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेंट किन गरौ र के गर्नको लागि गरौ? र तपाईहरुलाई थाहा होला चार्ज अफ इलेक्ट्रोन कति हुन्छ? चार्ज अफ इलेक्ट्रोन ठीक छ 1.6 × 10 को पावर कति हुन्छ? -19 कलम हुन्छ नि। ठीक छ 1.6 × 10 को पावर -19 कलम हुन्छ चार्ज अफ इलेक्ट्रोन। यो चार्ज अफ इलेक्ट्रोन चाहिँ फाइन्ड आउट गर्ने को मिलिकेन्स हो। को मिलिकेन्स। ओके, मिलिकेन्स डिस्कभर द चार्ज अफ इलेक्ट्रोन। मिलिकेन्स को काम के हो? डिस्कभर इलेक्ट्रोनलाई फेरि हैन डिस्कभर गरेको हैन, चार्ज अफ इलेक्ट्रोन। त्यो चाहिँ कुरा ध्यान दिनु। डिस्कभर चार्ज अफ एन इलेक्ट्रोन। ओके, अनि चार्ज अफ इलेक्ट्रोन कति हुन्छ? 1.6 × 10 को पावर -19 कलम हुन्छ भने कसले डिस्कभर गर्नुभयो? त्यो मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्ट। ओके, अब मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्ट कसरी डिस्कभर गर्यो त्यसको बारे हामी फुल डिटेल स्टडी गर्नेवाला छु। पहिला के गर्नु, यो डायग्रामलाई अब्जर्भ गर्नु एकछिन ल। डायग्राम कस्तो बनाउनु? एउटा रेक्टेंगुलर फ्रेम बनाउनु, बीचमा दुईटा ओपनिङ छ। एउटा ओपनिङ W1 भन्ने, अर्को ओपनिङलाई के भन्ने? W2 भन्ने। W1 देखि लाइट पास गर्ने, W2 देखि के पास गर्ने? एक्सरे पास गर्ने। ठीक छ, अनि माथि पनि एउटा प्लेट छ, तल पनि एउटा प्लेट छ। खानेवाला प्लेट हैन नि, यसलाई भन्छ हामी इलेक्ट्रिक फिल्डको प्लेट भन्छ। के भन्छ? इलेक्ट्रिक फिल्डको प्लेट ल। माथि पनि इलेक्ट्रिक फिल्डको प्लेट छ, तल पनि इलेक्ट्रिक फिल्डको प्लेट छ। माथिको इलेक्ट्रिक फिल्डको प्लेटलाई केसँग जोड दिने? ब्याट्रीसँग जोड दिने। ठीक छ, माथिको इलेक्ट्रिक फिल्डसँगलाई के जोड दिने? ब्याट्रीसँग जोड दिने। अर्को कुरा के हेर्नु, यो जुन हेर्नुहुन्छ नि डब्बा, यो डब्बा एटोमाइजर हो। के हो? एटोमाइजर। मतलब यो जुन ओइल हुन्छ नि, यहाँबाट ओइल निस्किन्छ र यो जुन हुन्छ यसलाई थिचेपछि ओइल के हुन्छ? एउटा एक ड्रप ओइल निस्किन्छ। अनि एक ड्रप ओइल यहाँदेखि निस्किएर झरिरहेको छ। ठीक छ, अनि एक ड्रप ओइल झरिरहेको छ। अब यसमा एक्सपेरिमेन्ट हुन्छ। यसको नाम चाहिँ के हो? माइक्रोस्कोप। यसको नाम के हो? माइक्रोस्कोप। यो रेक्टेंगुलर फ्रेम हो। यसको नाम चाहिँ के हो? इलेक्ट्रिक फिल्ड हो। इलेक्ट्रिक फिल्ड EF भनेको इलेक्ट्रिक फिल्डको प्लेट हो। ठीक छ, यति भयो। यसको नाम के हो? डब्बाको नाम हो अटोमाइजर। के हो? अटोमाइजर ल, नाम सुनेर लेख्नु। ओके, अब यहाँ चाहिँ के भन्छ? मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्ट जम्मा दुईटा केस हुन्छ। कतिवटा केस हुन्छ? दुईटा। एउटा झरिरहेको छ, के को इन्फ्लुएन्समा झरिरहेको छ? ग्राभिटीको। त अन्डर द ग्राभिटीको इन्फ्लुएन्स भयो एउटा केस। अर्को केस के पर्ने? अन्डर द इन्फ्लुएन्स अफ इलेक्ट्रिक फिल्ड ल। त सुरुमा ग्राभिटीको पढौँ, त्यसपछि इलेक्ट्रिक फिल्डको हामी बिस्तारै बिस्तारै स्टार्ट गर्ने। यस्तै त हो पढौँ ल। केस 1 के पढौँ? अन्डर ग्राभिटी। ओके, अब जस्तै ओइल ड्रप छ। ओइल ड्रप यहाँ छ कि छैन? छ। ओइल ड्रप के भइरहेको छ? तल झरिरहेको छ। ग्राभिटीले त कहाँ तान्छ? तल तान्छ। त ओइल ड्रपको आफ्नो एउटा मास m हुन्छ, वेटले कहाँ तान्नु? m = mg। अब ध्यान दिनु। अब ध्यान के दिनु भन्दा यो बडी, यो जुन ओइल ड्रप छ, ओइल ड्रप कहाँ झर्दैछ? तल झर्दैछ। यो डायग्राम चाहिन्छ है, यसलाई भन्छ हामी फ्री बडी डायग्राम भन्छ। यो केस 1 को लागि चाहिन्छ ल। म यसलाई साइडमा बनाउँछु ल, बुझ्नु है। यो चाहिँ के हो? ओइल ड्रप हो। ओइल ड्रप तल चाहिँ त वेट = mg भयो। तल झर्दैछ भने यसको भेलोसिटी के हुन्छ? तलदेखि v हुन्छ। अर्को याद राख्नु, भिस्कोसिटी भन्ने च्याप्टरमा पढ्नुहुन्छ स्टोक्स ल। के पढ्नुहुन्छ? स्टोक्स ल। स्टोक्स लले के भन्छ? यदि मोसन अफ द लिक्विड कहाँ हुन्छ? तलतिर छ, त्यसको जस्ट अपोजिटमा फोर्स लाग्छ। त्यो फोर्सलाई हामी के भन्छौँ? भिस्कस फोर्स हुन्छ। FV भनेको भिस्कस फोर्स। र यो सबै काम कहाँ हुँदैछ? एयरमा हुँदैछ। यो पानी नसोच्नु, के सोच्नु? एयरमा अपथ्रस्ट लाग्छ कि लाग्दैन? लाग्छ। एयरमा कति अपथ्रस्ट लाग्छ? U भन्ने अपथ्रस्ट लाग्छ। ठीक छ, यसको मतलब ध्यान दिनु, तल कुन फोर्स लागिरहेको छ? वेट भन्ने फोर्स माथि। तल भनेको वेट भन्ने फोर्स मात्र लाग्दैछ। माथि कुन फोर्स लाग्दैछ? U + FV लाग्दैछ। ठीक छ, त्यसोमा हामी फोर्सहरुको कुरा गरिरहौँ। W भनेको के हो? वेट अफ अ लिक्विड लेखौँ। वेट अफ अ लिक्विड, त्यो भनेको के हो? W भनेको के भन्छ? mg। ठीक छ, हामीलाई के थाहा छ? डेन्सिटी = मास बाइ भोल्युम थाहा छ। त मास भनेको के भन्छ? डेन्सिटी * भोल्युम हुन्छ कि हुँदैन? हुन्छ नि, लेख्नु डेन्सिटी * भोल्युम * g भनेको के हो? भोल्युम। ओइलको शेप कस्तो हुन्छ? स्फियर। भोल्युम अफ स्फियरको फर्मुला के हुन्छ? भोल्युम अफ स्फियरको फर्मुला के हुन्छ? भोल्युम 4/3 πr3।
रो जी ठीक छ याद राख्नु वेट अफ लिक्विड कति भयो 4/3 पाई आर क्यूब रो जी भयो ठीक छ त वेट हामी निकालिसके अब अपथ्रस्ट पनि निकालेर हेरिहालौँ त अपथ्रस्ट केमा लाग्दैछ अपथ्रस्ट इन एयर अपथ्रस्ट अफ लिक्विड इन एयरले कति अपथ्रस्ट अफ लिक्विड इन एयर अपथ्रस्ट कति लागिरहेछ त्यो निकाल्दैछ अपथ्रस्टको फर्मुला के हुन्छ भन्दाखेरि याद राख्नु u इक्वल टु के हुन्छ v रो g फर्मुला पढ्दाखेरि u इक्वल टु के हुन्छ v रो g भन्ने अपथ्रस्टको फर्मुला हुन्छ तर हामी एयर लिँदैछौँ रोले हामीलाई कन्फ्युजन गर्छ त्यसमा हामी के लिन्छौँ v सिग्मा g लिन्छौँ के लिन्छौँ v सिग्मा g जहाँ सिग्मा भनेको के हो डेन्सिटी अफ एयर हो ल र v भनेको फेरि भोल्युम भनेको फेरि के हुन्छ 4/3 पाई आर क्यूब सिग्मा g भयो त्यसपछि अर्को बाँकी छ भिस्कस फोर्स को बाँकी छ भिस्कस को बाँकी छ भिस्कस लेख्दैछु म पनि के बाँकी छ भिस्कस फोर्स बाँकी छ ल अनि भिस्कस फोर्स भनेको एफबी अनि यो भिस्कस फोर्सको जुन फर्मुला छ नि भिस्कस फोर्सको फर्मुला कसले दिएको स्टोक्स लले दिएको कसले स्टोक्स लले त्यो भिस्कोसिटी भन्ने च्याप्टरमा फेरि आउँछ मैले स्टोक्स लको पनि लेक्चर बनाइसकेको छु गएर एकचोटि हेर्नु होला स्टोक्स ल र त्यसको डाइमेन्सनल म्याटरले कसरी सल्भ गर्ने ल एकचोटि हेर्नु भिस्कस फोर्सको बारेमा त्यहाँ क्लियर डिटेलमा छ ल अनि भिस्कस फोर्स एफबी छ एफबी भनेको के छ भिस्कस फोर्सको 6 पाई इटा भी आर ठीक छ अब जुन भेलोसिटीले झर्दैछ यो भेलोसिटीले हामी के मानौँ v1 यहाँ पनि के मानौँ v1 ओके सिम्पल फर्मुलाहरु जान्नुभयो अब फ्रम फिगर हेर्नु केबाट हेर्नु फ्रम फिगर अब फ्रम फिगरबाट एकचोटि ध्यान दिनु कि यो वेट कहाँ जाँदैछ तल डाउनवर्ड यो कहाँ जाँदैछ माथि v पनि कहाँ जाँदैछ माथि यसको मतलब यो बुझ्नु कि वेटलाई कुन फोर्सले ब्यालेन्स गर्दैछ अपथ्रस्ट प्लस भिस्कस फोर्सले ब्यालेन्स गर्दैछ त यो फिगरबाट हामी यो लेख्न सक्छौँ यसलाई इक्वेसन 1 मान्दियौँ ठीक छ इक्वेसन 1 मान्दियौँ त्यसलाई साइन एन्ड नोटेसन लेख्यौँ के लेख्यौँ साइन एन्ड नोटेसन केही कन्फ्युजन हुँदैन है साइन एन्ड नोटेसन लेख्दाखेरि अब जस्तै साइन एन्ड नोटेसनमा यो हेर्नु w भनेको वेट लेख्दिए एफ भनेको भिस्कस फोर्स लेख्दिए u भनेको अपथ्रस्ट थाहा नै छ अर्को कुरा यहाँ हेर्नु के भन्दैछ भन्दाखेरि r छ r भनेको के भयो रेडियस अफ ओइल ड्रप r भनेको के हो रेडियस अफ ओइल ड्रप बोल्दै पढ्दै जानु अनि छिटो याद हुन्छ है रो भनेको के हो डेन्सिटी अफ ओइल ड्रप रो भनेको के हो डेन्सिटी अफ ओइल ड्रप हो त्यसपछि अरु कसलाई हेर्नु सिग्मा भनेको के हो डेन्सिटी अफ एयर सिग्मा भनेको के हो डेन्सिटी अफ एयर किनकि अपथ्रस्ट कसले प्रोभाइड गर्दैछ एयरले प्रोभाइड गर्दैछ है अर्को को छ हाम्रो इटा भनेको के भइहाल्छ कोएफिसिएन्ट अफ भिस्कोसिटी इटा भनेको के भइहाल्छ कोएफिसिएन्ट अफ भिस्कोसिटी अर्को बाँकी छ v भनेको के हो सिम्पली भेलोसिटी हो त्यो त थाहा नै छ के लेख्नु र ओके यो थाहा छ अब यो के गर्ने जति पनि हामी फर्मुलाबाट ड्राइभ गरे यो फर्मुलालाई यहाँ गएर सब्स्टिट्युट गर्नु ल यो डायग्राम इम्पोर्टेन्ट हो फर केस 1 को लागि यो डायग्राम कसको लागि हो केस 1 को लागि बनाएर राख्नु है एक्जाममा बनाउनु पर्छ फ्री बडी डायग्राम हो कुन डायग्राम हो फ्री बडी डायग्राम हो बनाउनु पर्छ ओके मिस छैन भन्नु अब यो हामी फर्मुला लेखेर पुट गर्नु ल इन इक्वेसन 1 अब ध्यान दिनु कि वेटको फर्मुला पनि 4/3 पाई आर क्यूब रो जी छ अपथ्रस्टको फर्मुला पनि के छ 4/3 पाई आर क्यूब सिग्मा जी छ त वेट र अपथ्रस्टलाई एक ठाउँमा लेख्दिनु यसरी हेर्नु वेट इक्वल टु अपथ्रस्ट प्लस एफबी सिन्स एफबी इज इक्वल टु वेट माइनस अपथ्रस्ट लेख्न पाइन्छ एफबी भनेको के भइहाल्छ 6 पाई इटा v1 r इज इक्वल टु यो भनेको के भइहाल्छ 4/3 पाई आर क्यूब रो जी माइनस 4/3 पाई आर क्यूब सिग्मा जी ठीक छ यहाँसम्म आयो ठीक छ त्यसपछि 6 पाई इटा v1 r इज इक्वल टु 4/3 पाई आर क्यूब कमन लिनु है के गर्नु भाइ बहिनीहरु सबजना कमन लिनु भयो यहाँसम्म कमन आयो त्यसपछि के गर्नु भन्दाखेरि ढुक पाई क्यान्सल r क्यान्सल अब हेर्नु बच्यो के मात्र 3 यता आउँछ 3 6 इटा v1 बाई के आइहाल्छ 4 आइहाल्छ सिग्मा रो माइनस सिग्मा जी इज इक्वल टु के आइहाल्छ आर स्क्वायर आउँछ ठीक छ हामीलाई यति बुझ्नु कि केस 1 मा नि हामी रेडियस अफ ओइल ड्रप निकाल्छौं केस 1 मा हामी रेडियस अफ ओइल ड्रप निकाल्छौं अनि केस 2 मा गएर हामी चार्ज अफ इलेक्ट्रोन निकाल्छौं ठीक छ त हाम्रो मेन एम के हो रेडियस अफ ओइल ड्रप निकाल्दैछु त आर स्क्वायर आयो त हामीलाई त चाहियो के आर त आर निकाल्नु देयरफोर आर इज इक्वल टु यसलाई काट्दिउँ यसलाई 3 जान्छ यो 2 ले जान्छ मतलब 3 3 जा 9 इटा v1 बाई 2 रो माइनस सिग्मा जी स्क्वायर छ भने के हुन्छ इटा दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द रेडियस अफ द ओइल ड्रप
दिस इज रिक्वायर्ड एक्सप्रेसन फर द रेडियस अफ द ओइल ड्रप। ठिक छ। अर्को कुरा मेरो भाइ बहिनीहरू यो पनि याद राख है, यो एक्सप्रेसन। ठिक छ, यो पनि याद राख। यो म कहाँ एप्लाई गर्छु अहिले सेकेन्ड केसमा एप्लाई गर्छु ल। याद राख्नु, फेरि मलाई सोध्नु होइन। एफबी भनेको डब्लु माइनस यु छ नि, यो पनि याद राख्नु। यसलाई सेकेन्ड केसमा युज गर्छु ल। अब सेकेन्ड केस त्यसो भए स्टार्ट गरौँ। फर्स्ट केस बुझ्नुभयो। फर्स्ट केसमा हामी के निकाले, रेडियस अफ द ओइल ड्रप निकाले। अब तपाईँलाई लाग्दो रेडियस कसरी निकाले, त 9 भनेको कन्स्ट्यान्ट हो, अनि यो इटा भनेको के हो, कोएफिसिएन्ट अफ विस्कोसिटी, एन्ड कोएफिसिएन्ट अफ विस्कोसिटी इज कन्स्ट्यान्ट फर द एनी लिक्विड। कुनै पनि एउटा लिक्विडको लागि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। कुनै पनि लिक्विडको लागि इटा कन्स्ट्यान्ट हुन्छ। अनि बी भनेको भेलोसिटी, यो जुन हेर्नु हुँदैछ नि माइक्रोस्कोप, यो माइक्रोस्कोपले के गर्छ, यसमा स्केल्सहरू हुन्छ र यो जुन लिक्विडहरू ड्रप गर्दैछ त्यो लिक्विडको भेलोसिटी कति हो भने माइक्रोस्कोपले मेजर गरिदिन्छ। सिग्मा भनेको के हो, डेन्सिटी अफ लिक्विड, त्यो कन्स्ट्यान्ट हुन्छ। रो भनेको के हुन्छ, डेन्सिटी अफ रो भनेको के हो, डेन्सिटी अफ लिक्विड जो कन्स्ट्यान्ट हुन्छ। सिग्मा भनेको डेन्सिटी अफ एयर, त्यो पनि कन्स्ट्यान्ट हुन्छ। जी भनेको पनि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। ठिक छ, सबको भ्यालु सब्स्टिट्युट गरेर रेडियस अफ ओइल ड्रप निकाल्न सकिन्छ। ओके, दिस इज बाइ द सिम्पल वे। अब हामी के निकालौँ, चार्ज अफ एन ओइल ड्रप। के निकालौँ, चार्ज अफ एन ओइल ड्रप। ओके, खाली फिगर नमेटाऊ। म यो मिटाइन, यो एकछिनमा काम लाग्छ कि यो र यो दुइटै काम लाग्छ है। फर्स्ट केसबाट निकालेको यो र यो दुइटै काम लाग्छ सेकेन्ड केसमा, त्यसले म मिटाइन्न। ओके, हेर्नु केस सेकेन्ड। केस सेकेन्डमा के हुन्छ, इलेक्ट्रिक फिल्ड एप्लाई गर्छ। वेन इलेक्ट्रिक फिल्ड इज एप्लाई, के हुन्छ, वेन इलेक्ट्रिक फिल्ड इज एप्लाइड। जति बेला के गरेको छ भाइ बहिनीहरू, इलेक्ट्रिक फिल्ड एप्लाई गरेको छ। त ध्यान दिनु, यो के हो, कुनै पनि एउटा ओइल ड्रप हो। यो के हो, कुनै पनि एउटा ओइल ड्रप। ओइल ड्रप कहाँ झर्दैछ, तल, वेट इक्वल टु एमजी। ठिक छ, तर इलेक्ट्रिक फिल्ड कहाँ एप्लाई गरिदिन्छ, माथि। ध्यान दिनु, जस्तै यो बडी झर्दैछ, यो बडी कहाँ जान्छ, यसलाई छोडिदियो भने तल जान्छ, तर तल गइरहेको छ के को अन्डरमा, ग्राभिटीको अन्डरमा। तर यहाँ के गर्छु, यो बडी यदि मेरो तल जाँदैछ, म तल गइरहेको छ, अब के एप्लाई गर्छु, इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्ड एप्लाई गरेपछि यो बडी अब कहाँ जान्छ, माथि जान्छ। ठिक छ, कहाँ जान्छ, माथि। जति बेला इलेक्ट्रिक फिल्ड र वेटको जति बेला बराबर हुन्छ, त्यति बेला यो बडी केमा आउँछ, स्टेसनरीमा आउँछ। केमा, स्टेसनरीमा। यति बुझ्नु, डाउनवर्ड फोर्स ग्राभिटी फोर्स हो, अपवर्ड फोर्समा के छ, इलेक्ट्रिक फोर्स छ। डाउनवर्ड र अपवर्ड दुइटै जति बेला बराबर हुन्छ, त्यति बेला यो बडी केमा जान्छ, इक्विलिब्रियममा जान्छ। द्याट इज अ ब्यालेन्स कन्डिसनमा। ठिक छ, त्यस्तै भइरहेको हुन्छ। यो बडी तल गइरहेको हुन्छ, इलेक्ट्रिक फिल्ड यो बडीलाई कहाँ ढकाल्छ, माथि जान्छ, ढकाल्छ। त सुरुमा त माथि लग्छ एकछिनसम्म, अनि माथि जानुको मतलब यसको भेलोसिटी पनि कहाँ गयो, माथि। त V2 पनि कहाँ गयो, माथि। बुझ्नुभयो। अर्को कुरा के भन्छ, V2 माथि। मैले भने स्टोक्स लले के भनेको छ, द विस्कस फोर्स एक्ट्स अन अपोजिट डाइरेक्सन अफ भेलोसिटी। भेलोसिटी माथि एक्ट गर्छ, द विस्कस फोर्स कहाँ एक्ट गर्छ, तल। यो कसले भनेको, स्टोक्स लले भनेको। ठिक छ, त्यसले स्टोक्स ल गएर एकचोटि लेक्चर पनि हेर्दै आउनु। ओके, अलिकति अझै कन्फ्युजन क्लियर हुन्छ ल। त्यसपछि अर्को ध्यान, इलेक्ट्रिक फिल्डले जुन लगाउने फोर्स हुन्छ त्यसलाई हामी के भन्छौँ, इलेक्ट्रिक फोर्स हुन्छ। इलेक्ट्रिक फिल्डले लगाउने फोर्सलाई इलेक्ट्रोस्ट्याटिक फोर्स नै भन्छ, त्यही हो इलेक्ट्रिक ल। त एफई भनेको इलेक्ट्रिक फिल्डले एप्लाई गरेको फोर्स भयो, अनि एफबी भनेको विस्कस फोर्स भयो, अनि डब्ल्यू इक्वल टु एमजी भयो, र एउटा अझै फोर्स लाग्छ जुन फोर्सले के लाग्छ, अप थ्रस्ट। मतलब यहाँ जम्मा चारवटा कुरा, एउटा एफबी, एउटा एमजी, एउटा यु, एउटा एफई ल। चारवटा कुरा लाग्छ, दुईटा कुरा तल, दुईटा कुरा माथि। वाह, क्या बराबर छ है। त के लेख्न सक्छु, फ्रम फ्री बडी डायग्राम। यसलाई हामी के भन्छौँ, फ्री बडी डायग्राम है। यसलाई हामी के भन्छौँ, फ्रम फ्री बडी डायग्राम। वेट कहाँ जाँदैछ, तल। विस्कस फोर्स पनि कहाँ जाँदैछ, तल। माथि को जाँदैछ, अप थ्रस्ट। र कुन जाँदैछ, इलेक्ट्रिक फोर्स जाँदैछ। ठिक छ, अघिदेखि म त्यो पाइलहरूलाई भन्दैछु, डब्लु माइनस यु इज इक्वल टु एफबी प्लस एफई लेख्न पाइन्छ, पाइन्छ। अब यहाँ त डब्लु माइनस यु भनेको के हो, डब्लु माइनस यु भनेको एफबी हो कि होइन, हो। त फ्रम केस वान डब्लु माइनस यु भनेको के हो, एफबी हो, एफबी हो। ठिक छ, तर अब के हुन्छ भने यहाँको एफबी र त्यहाँको एफबीमा फरक हुन्छ। ठिक छ, फरक हुन्छ। त्यसैले अहिले चाहिँ दुइटाले फेरि क्यान्सल नगर्नु है। म एकैछिन कन्फ्युजन दूरै गर्दैछु, एकैछिन भ्यालु सब्स्टिट्युट गर्दैछु। के गर्दैछु, भ्यालु सब्स्टिट्युट। एकचोटि हेर्नु, डब्लुको ठाउँमा म के हाल्छु, 4/3 पाई आर क्युब रो जी। युको ठाउँमा के हाल्छु, 4/3 पाई आर क्युब सिग्मा जी। अब यो त विस्कस फोर्स हो। विस्कस फोर्स भनेको के हुन्छ, 6 पाई इटा भी अनि आर हुन्छ। तर यहाँ भेलोसिटी के छ, V2 छ नि त भाइ बहिनी। हेर के छ भेलोसिटी, V2। यहाँ के आउँछ, V2 प्लस यो के एफई। एफई भनेको इलेक्ट्रिक फोर्स। याद राख्नु होला, इलेक्ट्रिक फोर्सको फर्मुला के हुन्छ,
FE भनेको के हुन्छ QE हुन्छ FE भनेको के हुन्छ QE हुन्छ FE भनेको के हुन्छ Q यो इलेक्ट्रिक फिल्डको इलेक्ट्रिक फोर्सको फर्मुला हो ल तर यहाँ प्लस यो अलिकति एकछिन सम मिसिएको जस्तो लाग्छ प्लस के भइहाल्यो QE भयो ठिक छ अब मैले भने यतिको ठाउँमा के लेख्नु यहाँ हेर्नु यो माइनस गरेको ठाउँमा 6 पाई इटा V1 R is equal to 6 pi eta V2 R plus QE भयो त QE is equal to यो यता माइनसमा जान्छ माइनसमा जाँदाखेरि 6 pi eta V1 R minus 6 pi eta V2 R भयो अनि QE भनेर के भइहाल्छ 6 pi eta अनि V1 minus V2 times R भयो आयो सब ठीक छ माइनसमा आइहाल्यो मैले के अघि नै मैले रङ गरिदिएँ भाइ बहिनीहरु भन्नु पर्थेन मलाई अनि मलाई लाग्दै थियो कि यो प्लस वाला छ नि यो प्लस वाला यता जाँदा केमा जान्छ माइनसमा जान्छ नि केमा जान्छ माइनसमा यो केमा छ माइनसमा यो केमा छ माइनसमा अब यो माइनस वाला कहाँ गयो यता गयो भने केमा गयो अब प्लसमा गयो है ठीक छ जो हेर्नु प्लस माइनसको के कुरा छ ल यहाँ प्लससम्म गयो ओके V1 plus V2 times R भयो ठीक छ अब Q भनेको के भइहाल्छ फेरि 1/E अनि 6 pi eta V1 plus V2 times R भयो अब ध्यान दिनु यो E भनेको इलेक्ट्रिक फिल्ड E भनेको के इलेक्ट्रिक फिल्डको पनि के हुन्छ फर्मुला हुन्छ इलेक्ट्रिक फिल्डको पनि के हुन्छ फर्मुला इलेक्ट्रिक फिल्ड भनेको के हुन्छ V/D हुन्छ इलेक्ट्रिक फिल्ड भनेको के हुन्छ V/D यो V भनेको भ्यालु सिरी नबुझ्नु यो V भनेको के भोल्टेज ओके यहाँ जुन ब्याट्री हालेको चाहिँ ब्याट्रीले सम भोल्टेज प्रोभाइड गर्छ कि गर्दैन त्यो भोल्टेज भनेको V भयो D भनेको के भइहाल्छ D भनेको यो डिस्टेन्स बिट्विन द टु प्लेट दुईटा प्लेटको बिचको डिस्टेन्स के छ त्यो के भइहाल्छ D भइहाल्छ ठीक छ त E को ठाउँमा हामी के लेख्न सक्छौँ V/D यसको मतलब D/V लेख्न पाए 6 pi eta V1 plus V2 R भनेको के हो रेडियस त्यसैले रेडियसको फर्मुला के छ यो हाल्नु ल रुट अन्डर वाला रुट अन्डर 9 pi भन्दैछु 9 eta V1 by 2 times of rho minus sigma G ठीक छ हामीले चाहिने यति नै अब Q भनेको फेरि के हुन्छ Ne हुन्छ Q भनेको के हुन्छ Ne अनि Ne is equal to D/V अनि 6 pi eta V1 plus V2 अनि फेरि रुट अन्डर 9 eta V1 by 2 times rho minus sigma G भयो अर्को कुरा के भने n छ n मल्टिप्लाईमा छ त n मल्टिप्लाईमा छ त यहाँ केमा आउँछ डिभाइडमा लेख्न सक्छु नि त म ल सिम्पल अब भन्दाखेरि अब यति ठुलो एक्सप्रेसन छ अब यो ठुलो एक्सप्रेसनले चार्जको भ्यालु कसरी दियो एक्चुअली के गर्दाखेरि अब चाहिँ हेर्नुहुन्छ भन्दाखेरि हेर्नु D भनेको डिस्टेन्स बिट्विन द टु प्लेट दुईटा प्लेटको डिस्टेन्स नाप्न सकिन्छ थाहा भइहाल्छ B भनेको भोल्टेज ब्याट्री म 2 भोल्टको युज गर्छु 10 भोल्टको 5 भोल्टको त्यो त मलाई थाहा हुन्छ नि त त्यो पनि के हो नो नो अनि 6 pi नो eta भनेको कोएफिसिएन्ट अफ विस्कोसिटी फर अ गिवन लिक्विड इज अलवेज कन्स्टेन्ट थाहा हुन्छ V1 V2 कसले मेजर गरिदिन्छ यो माइक्रोस्कोपले मेजर गर्न मद्दत गरिन्छ 9 चाहिँ फेरि eta कन्स्टेन्ट हुन्छ V1 सब मेजर गर्न सकिन्छ है त्यसैले हामी सब मेजर गर्न सक्छौं र एक्चुअलमा के भएको थियो जति बेला मिलिकेनले एक्सपेरिमेन्ट गरेको थियो मिलिकेन डु नट एक्सपेरिमेन्ट फर अ सिंगल ओइल ड्रप मिलिकेनले धेरै ओइल ड्रपको लागि एक्सपेरिमेन्ट गर्नुभयो र धेरै ओइल ड्रपको लागि एक्सपेरिमेन्ट गरेपछि हेरो सबैको कन्क्लुजन के भन्दाखेरि जति पनि त्यो ओइल ड्रप्सहरुमा चार्ज मिल्थ्यो त्यो ओइल ड्रप्समा चार्ज भनेको n टाइम्स अफ मल्टिपल इंटीग्रल अफ Ne ओइल ड्रपमा जति पनि चार्ज मिल्थ्यो त्यो n टाइम्स के थियो इंटीग्रल अफ E इलेक्ट्रोन मतलब n टाइम्स के थियो 1.6 × 10⁻⁻19 कोलमको इंटीग्रल थियो अनि त्यसरी पत्ता लगायो चार्ज अफ इलेक्ट्रोन भनेको के 1.6 × 10⁻⁻19 कोलम हो भन्दाखेरि अब यहाँबाट अलिअलि म धेरै कुराहरु भनेको छु के भनिन भन्दा जस्तै माइक्रोस्कोपको मतलब भन्दै यसले भ्यालुसिटी मेजर गरिदिन्छ अब यहाँ हेर्नु त W1 छ यहाँ W2 छ यहाँ लाइट पठाइरहेछ यहाँ एक्सरे पठाइरहेछ यसको मतलब के हो यसको मतलब सिम्पली यति बुझ्नु लाइट पठाइरहेछ नि लाइट किन पठाउँछ किनकि यो मोलिक्युल्सहरु जुन छ नि यो मतलब रेडियस ओइल हुन्छ ओइल राम्रोसँग भिजिबल होस् केको लागि भिजिबल देख्न सकोस् यसले माइक्रोस्कोपले पनि अनि त्यसलाई मेजर गर्न सकोस् है त्यस्तो हुन्छ एक्सरे किन पठाउँछ किनकि यो रेडियस ओइल ड्रप हो ओइल ड्रप्सहरु के हो आयोनाइज हुन्छ अनि नि इलेक्ट्रोन दिन्छ अनि त्यसको चार्ज भ्यालु फाइन्ड आउट गर्न सक्छ ठीक छ एक्सरे किन पठाउँछ टु आयोनाइज द ओइल ड्रप लाइट किन पठाउँछ टु इल्युमिनेट द ओइल ड्रप मतलब ओइल ड्रप के हो भिजिबल हो ठीक छ अनि हाई टेन्सन ब्याट्री लिएको हुन्छ हाई टेन्सन ब्याट्री लिन पनि जरुरी छ किनकि ओइल ड्रप्स कहाँ जान्छ तल त्यसलाई ढकाल्नु कहाँ छ माथि त कम भोल्टेजले त हुँदैन त्यसैले हाई टेन्सन ब्याट्रीको भोल्टेज लिएको हुन्छ ल सिम्पल यति नै थियो यति नै कुनै अरु केही दिस इज इम्पोर्टेन्ट फर द 8 मार्क्स और 4 मार्क्स को लागि बोथको लागि इम्पोर्टेन्ट फर एनबी एक्जाम सो डोन्ट मिस इट एकचोटी हेर्नु राम्रोसँग केही राम्रोसँग बुझ्नु केही डाउट्स भयो भने कमेन्ट डाउन आई विल रिप्लाई है
किप अन डुइङ भिडियो राम्रो लागेकोमा लाइक एन्ड सब्सक्राइब गरिदिनु बिकज योर वान्स लाइक विल गिभ अस टु मोटिभेट मेक अ मोर भिडियो फर यु ओके न फर टु दिस मजाले ओके बाई बाई